शमशान तुल्य वातावरण, केही थान अनुहार, त्यो पनि कान्तिहीन। यो पुरानो कम चलन चल्तीको सरकारी हस्पिटलमा म कुनै डाक्टर पर्खँदै थिएँ। शरीरमा एक प्रकारको घाउ खटिराले विगत केही वर्षदेखि सताइरहेछ। धेरै समय भइसक्यो, तर डाक्टर साहबको अत्तो पत्तो छैन। सायद कुनै निजी क्लिनिकमा व्यस्त होला। यही बेला मोबाइलमा ब्याट्री पनि छैन। हैन, कति बोरिङ हुँदो रहेछ नाथे यो मोबाइल नहुँदा पनि। कति नजानिदो तवरले यो हाम्रो दैनिकीमा जोडिएको रहेछ। एकैछिन नहुँदा पनि यति धेरै छटपटी। यो सबै मेरो बदमास मनकै अनावश्यक माग मात्रै त हो। जति ध्यान साधनाले पनि हत्तपत्त नसाधिने। यो मन भन्ने चीज नै यस्तै हो, कतिले पनि नपुग्ने। मन एक रित्तो भाँडो हो जहाँ जति सुकै राम्रा नराम्रा सामग्रीहरू हाले पनि भरिँदैन। जहिले पनि खाली खाली अतृप्त। हुन त हजारौं वर्ष मेरो बाउ बाजेलाई यो मोबाइल आदिको मनोरञ्जनात्मक चीज नभएर पनि त चलेकै थियो। तर हामी त्यो नभई नहुने समयमै ठप्प रोकिए झैं। पत्रिका हेर्छु, पढ्नलायक गहन विषय नै छैन। उफ, आँखा चिम्म गरेर म मौन बस्छु। माहौल सुनसान छ। मलिन तवरले निधाएछु। अचानक सानो आवाजले अलि पर जानुस् न प्लिज। म जसङ्ग हुन्छु। मलाई दिक्क लाग्छ। हैन, यत्रो खाली ठाउँमा यही आउनु पर्ने? कस्तो मान्छे होला। म बिस्तारै अलिकति पर सर्छु। सायद डर लाग्यो होला र त मेरै छेउमा आइन्। डरपोक रहेछ क्यारे मरी, दिउँसै डराउनु। हुन पनि यहाँको माहौल नै यस्तै छ। एक खण्डर ठूलो हल, शमशान झैं। यसो आँखा खोल्छु, मान्छे भरिभराउ, छक्क पर्छु। निकै पो निधाएछु क्यार। डाक्टर साहबको अझै अत्तो पत्तो छैन। उसैको प्रतीक्षामा सबैजना। अनायस मेरो आँखा छेउमा बसेको अघि अलि पर सर्नुस् न भन्नेतिर सोझिन्छ। एक मनमोहक सुन्दर परी झैं लाग्ने, कोमल र नरम। दूध जस्तै सेतो अनुहार आकृति पाउँछु। मलाई अघि उसको अलि पर जानुस् न भन्ने स्वर कर्ण प्रिय लाग्न थाल्छ। आँखा घरी त्यतै जान्छ, मानव कुनै चुम्बकीय शक्तिले एक सानो फलामलाई तान्दैछ। हन, यो सौन्दर्य र विपरीत लिङ्गीतिर किन यो मन यसरी बौलाउँछ? उफ, हैरान हुन्छु। अन्तर्मनले फेरि भन्छ, तेरो धरातल के हो? तैँले यस्तो सोच्नु समेत एक पाप हो। तर त आँखै गाड्दैछस्। मलाई हैरान लाग्छ। मेरो यत्रो समय त्यसै गयो त? मलाई हैरान लाग्छ। मेरो यत्रो समय त्यसै गयो त? आखिर यिनै चित्त शुद्धता एवं नियन्त्रणको लागि नै जीवनको अमूल्य आधा समय खर्चिस खै त? हैरान हुन्छु। फेरि भन्छ, त जब 2-3 वर्ष गुफावास बस्दैमा र 8-9 वर्ष अध्ययन गर्दैमा तेरो यो हजारौं करोडौं वर्षदेखिको राग, द्वेष, मोह आदि वासनाले काल्लै हिलाम्मै भएको चित्त शुद्ध हुन्छ? त मूर्खको पनि मूर्ख होस्। यो पारा हो भने कल्पौं लाग्छ चित्त शुद्ध नियन्त्रणमा। वर्षौंको पुण्य सञ्चय तथा पाप प्रायश्चित शोधनको बलमा दशकौंको ध्यान साधना चाहिन्छ, त्यो पनि कठोर। त जस्तोलाई त जन्मौं जन्म लाग्ला। कहाँ सजिलो छ? म वाक्क हुन्छु। पुनः आँखा बन्द गर्छु। नजिकैको ती स्त्रीको खै कस्तो मिठो लाग्ने गन्धले तान्छ। म दहोस हुन्छु। आँखा आफै उग्रिन्छ। तिनै सुन्दरीको खिरिलो जिउडालमा जान्छ मन। हेर्छु, मक्क पर्छ मन। आहा, कस्तो राम्रो मृगनय, कस्तो मिठो नेत्र भोजन पनि। हैट फटा। फेरि मेरो अन्तर हृदय भन्छ,
यो सब भ्रम हो, एक जादुई सपना झैं। अनि क्षण क्षणमा परिवर्तित एक अनित्यता हो, दुःखहरूको कारण हो। यस्तोलाई सत्यनिहित मान्नु नै महामूर्खता हो। जगतमा नित्य निरन्तर केही छैन, सबै छुटेर टुटेर मासिएर जानु नै यसको धर्म हो। झन्झन यस्तोमा अल्झनु नै महाभ्रान्ति हो। मनन गर मूर्ख, मनन गर। यो हजारौं करोडौं जुनीको वासना क्लेशले भरिएको मन त्यतिकै कहाँ मान्छ र? भन्छ होइन होइन, सुन्दरता र सौन्दर्य प्रकृतिको एक अनुपम सृजना हो, यो भोग गर्नकै लागि हो। यसैको खातिर मान्छेहरू कविता लेख्छन्, अनेक अनेकन कार्य कामना तथा सृजना हरकत गर्छन्, यहाँसम्म कि ठुल्ठुला युद्ध समेत, अनि सबै गुमाउँछन् पनि। होइन, सौन्दर्य भोग गर्न हुँदै होइन, मात्र हेर्न हो। जस्तो सुकै सुन्दर चीज पनि भोग तथा प्रयोग पश्चात त्यसको महत्त्व हुँदैन। यो अतृप्त मनले पुनः नयाँ नयाँ वस्तुमा सौन्दर्य खोज्छ नै। यो मन कहिले नभरिने चुइने बाणा झैं हो, त्यसैले यहाँ मूर्खता हुन्छ हुन्छ। सौन्दर्यमा पनि भ्रम तथा अनित्यता देख्न सक्नु नै वास्तविक विद्वता हो भने यो भ्रमलाई सत्य मान्नु नै मूर्खता हो। मनले भन्छ होइन, सुन्दर र सौन्दर्य खास चीज हो। यो दुनियाँको सारा मन यसैको पछि छ। अझ दुनियाँमा विद्वान भनी कहलिएकाहरू समेत के उनीहरू सबैको सबै भ्रमित अनि मूर्ख नै हुन् त? अवश्य संसार दुःखमय छ। दुःखको कारण यस्तै झुटो भ्रान्तिलाई सत्य यथार्थ मान्नाले अनि यसैको पछि सारा ध्यान शक्ति लगाउनाले नै हामी प्राय नजानिदो तरिकाले मानसिक दास तथा शारीरिक भरिया भइराखेका छौँ। हर प्रहर कुनै न कुनै तरिकाले मन फिस्सास। यो त दुनियाँको खिलाफ हो अनि एकदमै हास्यास्पद पनि। आखिर वास्तविक चाहिँ के त? सत्य मोक्ष कसले देख्या छ र? यो देख्नलाई भौतिक वस्तु होइन। जसरी दियोमा तेल हुनेसम्म प्रकाश देख्छौं, तर तेल सकेपछि त्यो प्रकाश कहाँ जान्छ त? त्यस्तै हावा हुन्छ त? हुन्छ भने कहाँ हुन्छ? यो देखाउन सकिन्न। हावा पातलो छ कि मोटो छ, लामो छ कि छोटो छ, तर हावा त छ, हामी महसुस गर्न सक्छौं। मोक्ष पनि त्यस्तै हो, अदृश्य तर अर्हत चित्तहरूको भोग्य सत्य। जस्तै अमेरिका छ त? अमेरिका त पक्कै पनि छ। त्यहाँ प्रत्यक्ष मान्छेहरू गएर भोगेर आएका छन्। हो, कसैले यहाँ नेपालमा हामी अमेरिका नजानेहरूलाई अमेरिका यस्तो छ भनेर बोकेर ल्याएर देखाएको त छैन नि। अनि जस्तै जबसम्म बिजुलीको करेन्ट चालु रहन्छ त्यति बेलासम्म पंखा चलिरहन्छ, करेन्ट रोकिँदा पंख बन्द हुन्छ। त्यसरी नै ध्यान समाधिद्वारा हामी भित्रको तृष्णा जब शुद्ध हुन्छ, रोकिन्छ, दुःख सुख र पुनर्जन्मको क्रम पनि टक्क रोकिन्छ। त्यही छ शून्यता, त्यही छ मोक्ष। मोक्ष भन्नाले यो तलमाथि कोही हुँदैन। यो शुद्ध चित्तले शून्यता साक्षात गरे पश्चातको महाअनुभूति नै मोक्ष हो। सदियौंदेखिको लौकिक जाल झेलबाट पूर्ण मुक्त, राग द्वेष मोहबाट पूर्ण छुटकारा, निशरण, निसन्देह, निष्प्रवाह, स्वच्छन्द मोक्ष। यहाँसम्म पुग्न कसैको आशीर्वाद र जय जयकारको होइन, आफ्नै कर्ममा भर पर्छ। हामीमा निहित राग द्वेष आदि क्लेश नै दुःख हो। यसले यस्तै भ्रामकतातिर मात्र हाम फाल्छ। यसलाई नियन्त्रण गरी शुद्ध बनाउन नै धर्म हो, सत्य हो, परम आनन्द यही नै हो। क्रमशः मन शिथिल हुन्छ। म मनन गर्छु, पुनः त सबैजना भटाभट उठ्छ। सुन्छु आज कारणवश डाक्टर साहब आउनुहुन्न अरे। मेरो नजिकैको त्यो सुन्दर केटीले भत्तार उच्छृङ्खल गाली दिन्छ।
मलाई अघिको त्यो कर्णप्रिय स्वर एकाएक कर्णकट लाग्छ अनि उसको सुन्दर बनाउँदा रूप भद्दा देख्छु। त्यसमा जीर्णता देख्छु अनि अनित्यताको क्रम अन्तमा मात्र खाली खाली। साँच्चीकै एक भ्रान्ति। आखिर यो मनले जे सोचे पनि त हुँदो रहेछ। सोचेर होइन, सत्य यही हो। एकाएक भिड उत्तेजित हुन्छ। सबैमा त्यो घन्टौंसम्म पर्खाइको आक्रोश छताछुल्लो हुन्छ। कसैले पानीको बोतलले झ्यालको सिसामा हान्छ, सिसा झर्ल्याम्म फुट्छ। म चुपचाप हेरिरहन्छु। यो सबै आखिर सपना, भ्रम त हो। सपना, साँच्चीकै वास्तविक सपना। मलाई यस्तो भ्रान्तिमा कुनै गुनासो छैन। मलाई दुनियाँले जेसुकै गरोस् खाओस् के को चासो। यो मेरो समस्या नै होइन। यहाँ म चुपचाप बसेकै उत्तम हुन्छ। म एक्लैले के पो गर्न सक्छु र? म एक्लैको केही लाग्दैन पनि। मनन गर्छु, चित्त स्थिर राख्ने कोसिस गर्छु। मन शान्त अनि नरम हुन्छ। गुनासाहरू स्वतः निर्मूल हुन्छ अनि प्रफुल्लताको साथ होहल्लामा पनि एक आनन्द मिल्छ। कसैको चासो नलिँदाको आनन्द कहाँ म यहाँ शब्दमा बयान गर्न सक्छु र? त्यही होहल्ला आक्रोशित भिडभाडको बीचबाट म आफ्नो बाटो लाग्छु। सुरु सुरु, शिथिल शिथिल, अथाह आनन्दित सुरमा। अलिकति काल्पनिक, अलिकति वास्तविकतामा आधारित कथा कहानी। सायदै यो लेख तपाईहरुलाई मन पर्यो होला भन्ने मैले आशा गरेको छु। यो लेख चाहिँ केही समय अगाडि म फर्पिङको उर्गेन दोर्जेछुलिङ गुम्बामा घुम्नको लागि जाँदाखेरि मेरो भाइ त्यहाँ अध्ययनरत छ, भूपेन गुरुङ लामा लेख्देन। भाइलाई अनुमति मागेर मैले रेकर्ड गराउँछु भनेर ल्याएको थिएँ। भाइको अत्यन्तै राम्रो लेख रचनाहरू मैले फेसबुक मार्फत हेरिरहेको थिएँ। त्यो दिन चाहिँ प्रत्यक्ष भेटेर कुराहरू गर्दाखेरि चाहिँ यो लेख मलाई अत्यन्तै मन पर्यो। सबै लेख राम्रो हुँदै पनि अनि आज चाहिँ मैले मेरै साथी कर्मको स्वरमा मैले यहाँ अहिले भर्खरै रेकर्ड पनि गराएको छु। अनि उसले आफै नै एउटा म्युजिक पनि आइप्याडमा नै क्रिएट गरेर, यो तपाईले ब्याकग्राउन्डमा बजेको म्युजिक पनि कर्मकै हो, आज चाहिँ रेकर्ड गरेर तपाईहरुलाई सुनाउने मौका पाएँ। कस्तो लाग्यो तपाईहरुले कमेन्ट गरिदिनु होला। धन्यवाद। नमस्ते, म कर्म आउँछु शेर्पा र आजको यस रात्रिको पहिलो प्रहरमा धर्ममित्र लेख्देन गुरुङ, जसलाई हामीले भूपेन गुरुङ भनेर चिन्छौँ, उहाँको अति नै उत्कृष्ट लेख आज हामीले रेकर्ड गर्ने मौका मिल्यो र उहाँको धेरैवटा राम्रो लेखहरू हामीले देख्दै आएका थियौँ, सुन्दै आएका थियौँ र पढ्दै पनि आएका थियौँ। र ती लेखहरूमध्येबाट एकदमै मिठो लेख एउटा आज हामीले प्रिय मित्र दिपेन गुरुङ र मैले हाम्रो आफ्नै स्रोत साधनहरू प्रयोग गरेर चाहिँ कोठामा रेकर्ड गरेका छौँ। यसलाई तपाईहरुले सायदै मन पराइदिनु भयो होला। थ्याङ्क यू। One, two, three. अलिकति काल्पनिक, अलिकति वास्तविक